गाइस मैले यसमा हाले अलिकति काँचो खोर्सानी टमाटर के रे र तोरी अन्त प्याज अब यसलाई मिक्सीमा पिस्ने मैले सानो सानो दुईवटा प्याज हालेको छु एउटा टमाटर अन्त चारवटा काँचो खोर्सानी किनकि हामी अलिक पिरो खान्छौँ नि त त्यही अनुसार गर्नु सक्छ ओके सो गाइस मैले यो प्यान तताउँदैछु होइन प्यान होइन कराही तताउँदैछु यो माछा रेडी छ अन्तखेरि यो पङ्कज माछा चाहिँ फ्राई गर्नेले गर्छ तर म चाहिँ गर्दिनँ किनकि यसमा अलिकति फ्याट हुन्छ जुन चाहिँ पकाउँदाखेरि राम्रो लाग्छ फ्राई गर्यो भने त्यसको फ्याट जान्छ त्यो आफ्नो आफ्नो हिसाबले अनि यहाँ मैले मसाला रेडी गरेको छु नुन धुलो खोर्सानी हल्दी यो पेस्ट हो त्यो टमाटो अनियन अनि ग्रिन चिल्लीको अन्तखेरि यहाँ छ माछे झोलको मसाला अनि लसुन अदुवाको पेस्ट म यता यो लसुनको पेस्ट मैले अलिअलि पिसेर राखेको छु अदुवाको पनि पेस्ट छ यो चाहिँ कम्ती मात्रामा हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ त्यो मेन मसालै तोरी हो हुन्छ गाइस म स्टिल भन्दैछु कि यसमा मेन मसालै तोरी हो अदुवा लसुन यो जस्तो एउटा हुन्छ नि अप्सनल मलाई लाग्छ हाल्दा हुन्छ नहाल्दा हुन्छ त्यही भएर चाहिँ म कम्ती हाल्छु नुन हालिहाल्यो भने राम्रो हो हाल्छु म चाहिँ यसरी पकाउँछु अब अहिले चाहिँ कसरी पकाउँछ मलाई थाहा छैन मैले अदुवा लसुन अप्सनल हो भनेको किनकि माछा झोलको मसालामा अलरेडी सबै मसालाहरू हुन्छ माछालाई चाहिएको जति मैले हालेको त्यो भन्नु भनेको अब यो मसालालाई मजाले हामीले 10-15 मिनट चाहिँ मजाले पकाउनुपर्छ त्यसको बाद मसालालाई भुटेपछि जब मसाला यस्तो सुक्खा भइसक्छ त्यसको बाद अलिकति पानी हाल्ने अनि फेरि यसलाई भुट्दै चलाउने अनि फेरि एकछिन छोडिदिने त्यहाँदेखि फेरि अलिक सुक्खा हुन्छ फेरि अलिअलि गर्दै त्यो 10-15 मिनटसम्म गरिदिने त्यसको कलर चाहिँ यस्तो हुँदै जान्छ अझै यसलाई पकाउनुपर्छ एकछिन सो मैले यसलाई मजाले भुटेपछि चाहिँ मैले यसमा पानी हालेको छु सो द्याट अब जब हामी यो माछा हाल्छौँ माछा हाल्दाखेरि चाहिँ यो माछामा मजाले रस पसोस् भनेर चाहिँ यसलाई हालेर जब मजाको ग्रेभी हुन्छ त्यसको बाद निकालिदिनुपर्छ यो हालेपछि चाहिँ मजाले यसलाई ठोकिदिएर राखिदिने चलाइदिने यतिको डुब्ने भएपछि चाहिँ सधैँ हेरौँ यतिको ग्रेभी राख्छु म भात सिता खाने ठिकै हुन्छ सो यो पाकिसक्यो सो अब हामी लास्ट यो धनियापत्ता हालेर छोपिदिने